फ्रेंड्स, वेलकम ब्याक टु आवर युट्युब च्यानल द लर्निङ स्पेस। आजको भिडियोमा हामीले चाहिँ क्लास टुवेल्भको अर्ग्यानिक केमिस्ट्रीको चाहिँ ह्यान्ड रिटन सर्ट नोट्स लिएर आएका छौँ। तपाईँले चाहिँ यसलाई एक्सेस गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा यसको लिङ्क छ, त्यसमा क्लिक गरेर चाहिँ तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। है त, फर्स्ट अफ अल डाउनलोड गर्नुभन्दा अगाडि चाहिँ मैले भिडियोमा तपाईँलाई यस्तो कुराहरू बताउँछु जुन चाहिँ तपाईँले चाहिँ यो पढ्नलाई इजी हुनेछ त तपाईँले डाउनलोड गरिसकेपछि। सो तपाईँले चाहिँ भिडियोलाई पनि हेर्नुहोला, देन त्यसपछि गएर चाहिँ यसलाई डाउनलोड गर्नुहोला। है त, यो भिडियोमा चाहिँ मैले यो चार्ट बनाउनुको चाहिँ उद्देश्य के हो भन्दा, त्यस्तो विद्यार्थी जुनले चाहिँ जससँग बुक छैन त्यसको लागि चाहिँ यो चाहिँ हेल्पफुल हुनेछ। त्यस्तै चाहिँ बुक भएकोहरूलाई पनि यदि तपाईँले चाहिँ इन्स्टेन्ट रिभिजन गर्न चाहनुहुन्छ भने, छोटो समयमा चाहिँ यसलाई पुरै च्याप्टर चाहिँ रिभिजन गर्न चाहनुहुन्छ भने, त्यस्तो केसमा चाहिँ यो ह्यान्ड रिटन सर्ट नोट्स तपाईँलाई चाहिँ हेल्पफुल हुनसक्छ भनेर चाहिँ मैले यो अपलोड गर्दैछु। है त, सो तपाईँहरूलाई चाहिँ इक्जाममा चाहिँ यही अनुसारले पढेर गए पनि तपाईँहरूको चाहिँ राम्रो मार्क्स आउनेछ भन्ने मेरो आशा छ। होइन, यसमा चाहिँ मैले इन्क्लुड गरेको पोइन्टहरू चाहिँ हाम्रो न्यू सिलेबस है त, एकर्डिङ टु आवर न्यू सिलेबस 2076 अनुसारको चाहिँ सिलेबस अनुसार मैले चाहिँ यसलाई अपडेट गरेर चाहिँ लिएर आएको छु। सो तपाईँहरू चाहिँ यदि नयाँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूको लागि त यो के छ त झन् बेनिफिसियल छँदैछ। है त, सो यसमा चाहिँ हामी हेरौँ कि के के कुरा चाहिँ यसमा मैले इन्क्लुड गरेको छु त भन्दा, प्रिपेरेसन अफ हाल अल्कन फ्रम के छ त अल्केन एल्कोहल एन्ड एल्किन, एल्किन अल्कोहल र अल्केनबाट चाहिँ कसरी हामी हाल अल्कन बनाउन सक्छौँ त्यो कुरा चाहिँ मैले यता देखाएको छु। होइन, यो चाहिँ प्रिपेरेसन हो, यसको के हो त यो सम्पूर्ण केमिकल प्रोपर्टिज हो। है त, कसरी अल्कोहल बनाउँछौँ, कसरी अल्कल नाइट्राइल बनाउँछौँ, त्यस्तै एमआइन कसरी बनाउँछौँ, थायो इथर कसरी बनाउँछौँ। है त, यो थायो इथर चाहिँ के थियो त हामीले पढ्दाखेरि चाहिँ ओल्ड सिलेबसमा चाहिँ यो चाहिँ थिएन है त यो टपिक, तर यो तपाईँहरूको चाहिँ टपिक यो तपाईँहरूलाई चाहिँ यसमा चाहिँ दिएको छ। सो यसको चाहिँ थायो इथर भन्ने बित्तिकै तपाईँले चाहिँ केही नसोच्नु होला, सिर्फ यो त हाम्रो चाहिँ अर्डिनरी इथर भनेको चाहिँ आरओआर हुन्थ्यो, त्यस्तै थायो इथर भनेको के हो त हाम्रो आर एस आर ड्यास हो। है त, ओ कोठामा के आउँछ त एस आउँछ, तपाईँले चाहिँ सजिलै यसलाई चाहिँ गर्न सक्नुहुन्छ। होइन, यसको नोमेनक्लेचरको कुरा गर्ने भने पनि यो इथर जस्तै हुन्छ। है त, जस्तो तपाईँले चाहिँ डाई इथाल इथर भनेर पढ्नुभएको थिएन, के थियो त डाई इथाल इथरमा के थियो C2H5O C2H5। सो यसमा पनि यदि चाहिँ ओको ठाउँमा यास आउँछ भने हामीले के भन्न सक्छौँ त्यसलाई, डाई इथाइल थायो इथर भनेर चाहिँ भन्न सक्छौँ। त यसको नोमेनक्लेचर गरौँ होइन एकैछिन। है त, यदि हामीलाई चाहिँ लमानो तपाईँहरूलाई चाहिँ थायो इथर आयो त सिएच थ्री है त, यस्तो खालको तपाईँहरूलाई चाहिँ यो चाहिँ के त सिमेट्री छैन। सिमेट्री कस्तो भन्दा, यता पनि मिथाइल ग्रुप यता पनि मिथाइल ग्रुप छैन। सो तपाईँहरूले चाहिँ यसको नोमेनक्लेचर यसरी लेख्न सक्नुहुन्छ, यसको नोमेनक्लेचर यसरी गर्न सक्नुहुन्छ, दुवैतिर के छ त मिथाइल ग्रुप भएको कारणले डाइमिथाइल अनि यो के त थायो इथर हो। सो डाइमिथाइल थायो इथर भनेर चाहिँ यसको कमन नेमिङ नोमेनक्लेचर हो। त यो के हो त कमन नेम चाहिँ तपाईँले यसरी भन्न सक्नुहुन्छ। त्यस्तै यदि हाम्रो चाहिँ अनसिमेट्रिकल आयो, यता मिथाइल यता इथाइल आयो भने के गर्नुहुन्छ त, यदि तपाईँलाई लमानो यस्तो चाहिँ अनसिमेट्रिकल आयो त के छ त यो अनसिमेट्रिकल छैन, यता मिथाइल ग्रुप छ यता चाहिँ के छ त इथाइल ग्रुप छ, तपाईँले चाहिँ यसलाई यसरी तपाईँको दिमागमा लाग्न सक्छ यसको नेम चाहिँ के हुनु पऱ्यो त, यता मिथाइल आएको छ मिथाइल, यता के छ त इथाइल आएको छ मिथाइल इथाइल थायो इथर भनेर चाहिँ भन्नु होला। त्यस्तै अर्को विद्यार्थीले के हुनसक्छ त, होइन यताबाट सुरु गर्छु मैले भनेर चाहिँ इथाइल मिथाइल थायो इथर भनेर चाहिँ भन्ला। है त, अब यो ठिक हो कि यो ठिक हो, कसलाई चाहिँ ठिक मान्ने भन्दा हाम्रो चाहिँ आइपिएक नोमेनक्लेचरले के भन्छ त भन्दा, त्यस्तो के गर त भन्दा अल्काइल ग्रुपलाई फर्स्टमा लेख जसको चाहिँ फर्स्ट अल्फाबेट के छ त अल्फाबेटिकल्ली अगाडि आउँछ भन्न खोजेको। है त, कस्तो भन्दा यहाँ यदि यो हाम्रो के त मिथाइल हो, यो चाहिँ के त यामबाट स्टार्ट हुन्छ भने, त्यस्तै यो के त इथाइल हो, इथाइल चाहिँ हाम्रो ईबाट स्टार्ट हुन्छ। तपाईँले हेर्नु पऱ्यो ई र याममा चाहिँ को फर्स्टमा आउँछ, ई आउँछ नि त होइन। सो हाम्रो के हुनुभयो त फर्स्टमा यो इथाइल हुनुभयो, त्यसपछि ध्यान मिथाइल अनि त्यसपछि थायो इथर। सो तपाईँले चाहिँ लेख्नुपर्ने नोमेनक्लेचर के हो त यो सेकेन्ड नम्बरको हो त, इथाइल मिथाइल थायो इथर। अनसिमेट्रिकल केसमा हामीले अल्फाबेटिकल अर्डर हेर्नुपर्छ त, फर्स्ट लेटर लिने, तिनीहरू चाहिँ अल्फाबेटिकली को फर्स्टमा आउँछ त्यसलाई चाहिँ फर्स्टमा लेख्ने एन्ड देन सेकेन्डलाई लेख्ने। त यसरी चाहिँ यसलाई तपाईँले के गर्न सक्नुहुन्छ त थायो इथरको नोमेनक्लेचर गर्न सक्नुहुन्छ। त यसको प्रिपेरेसन चाहिँ सेम छ है त, विलियमसन इथर सिन्थेसिस अङ्ग। सो कुरा गरौँ अब के छ त हाम्रो विलियमसन इथर सिन्थेसिस रिएक्सन हो भनेर चाहिँ मैले डिनोट पनि गरिदिएको छु। त इम्पोर्टेन्ट खालको नेम रिएक्सनलाई चाहिँ मैले यसरी चाहिँ हाइलाइट गरेको छु। त्यस्तै कार्बोल अमाइन रिएक्सन जसलाई आइसोसाइनाइड रिएक्सन पनि भन्छ होइन, त्यसलाई पनि मैले हाइलाइट गरेको छु। त्यस्तै तपाईँहरूलाई चाहिँ अरू चाहिँ के छ त भन्दा हाम्रो नेम रिएक्सन अर्को के थियो त इलिमिनेसन रिएक्सन, जसलाई हामी चाहिँ अल्फा बिटा डिहाइड्रोहाइलोजिनेसन पनि भन्ने गर्छौँ। सो तपाईँहरूलाई चाहिँ मैले यसको पनि केस देखाइदिएको छु, एउटा सिम्पल केसमा के हुन्छ र यसमा कम्प्लेक्स केसमा दुईवटा चाहिँ के त हाम्रो एल्किन भन्ने केसमा के हुन्छ, त कसलाई मेजर प्रोडक्ट माने कसलाई माइनर प्रोडक्ट माने भनेर चाहिँ सेटजेफले चाहिँ एउटा के देखाएको थिएँ त रुल देखाएको थिएँ, रुल चाहिँ दिएका छन्। त्यो रुल पनि मैले के गरेको छु त्यसमा इन्क्लुड गरेको छु, त तपाईँले हेर्न सक्नुहुन्छ। यो सेटजेफ रुलले के भन्छ मैले तपाईँलाई चाहिँ नेपालीमा भनिदिन्छु, यहाँ चाहिँ इङ्ग्लिसमा पनि मैले लेखेको छु होइन, नेपालीमा भनिदिन्छु। त यदि हामीले चाहिँ यदि हाम्रो चाहिँ प्रोडक्टमा है त यदि हाम्रो प्रोडक्टमा चाहिँ दुईवटा एल्किन के हुन्छ त फर्म पाउँछौँ भने हामीले दुईवटा एल्किन, यो पनि एल्किन हो यो पनि एल्किन होइन, कसलाई मेजर कसलाई माइनर भन्ने कसलाई मेजर कसलाई माइनर भनेर चाहिँ छुट्याउँदाखेरि सेटजेफले के दिएका छन् त एउटा जनरल रुल दिएका छन्। त्यो रुलले के भन्छ त भन्दा त्यस्तो कम्पाउन्डलाई चाहिँ तपाईँले मेजर मान्नुहोस् जोसँग
के छ त भन्दा बढी के छ त अल्काइल ग्रुपहरू टाँसेको छ भन्ने भन्छ है त। यसमा के छ त एउटा मात्रै अल्काइल ग्रुप मिथाइल ग्रुप मात्रै टाँसेको छ, यसमा के छ त दुईवटा चाहिँ मिथाइल ग्रुप टाँसेको छ। सो यो के भइहाल्यो त हाम्रो मेजर प्रोडक्ट भइहाल्यो भनेर चाहिँ सेडजेफले भन्छ नि त। यति नै हो यसमा बुझ्नुपर्ने कुरा है त। त्यस्तै उर्ज रिएक्सन छ, यो उर्ज रिएक्सन पनि नेम रिएक्सन अन्तर्गत पर्छ, इम्पोर्टेन्ट खालको छैन। कन्भर्जनमा यदि तपाईँको चाहिँ कार्बन चेन इन्क्रिज गर्नु पऱ्यो भने तपाईँले योलाई पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै रिडक्सन अफ के छ त हाम्रो हेलोअल्केनको रिडक्सन कसरी हुन्छ त्यो पनि कुरा पनि मैले यहाँ इन्क्लुड गरेको छु। तपाईँको न्यू सिलेबसमा के थियो त एसएन वन र एसएन टू थियो है त। एसएन वन र एसएन टूको चाहिँ बेसिक कन्सेप्टहरू चाहिँ मैले यहाँ लेखिदिएको छु। एसएन वनमा हामीले चाहिँ कस्तो सल्भेन्ट युज गर्छौँ भन्दा पोलर प्रोटिक सल्भेन्ट युज गर्छौँ। त्यस्तै पोलर एप्रोटिक सल्भेन्ट केमा युज हुन्छ त हाम्रो एसएन टूमा युज हुन्छ। त्यस्तै यो बायोमोलिकुलर यो युनिमोलिकुलर यो सम्पूर्ण कुरा चाहिँ मैले तपाईँले यहाँ इन्क्लुड गरेको छु, तपाईँले त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ त। त्यस्तै हाम्रो चाहिँ अर्को के थियो त भन्दा क्लोरोफर्म पनि यसमा पढ्नुपर्छ होइन। हामीले क्लोरोफर्मको कुरा गर्ने भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ त क्लोरोफर्मको पनि मैले चाहिँ के गरेको छु त केमिकल प्रोपर्टिजलाई चाहिँ इन्क्लुड गरेर एउटा चार्ट चाहिँ बनाएको छु, तपाईँले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। यसमा मैले चाहिँ ल्याबोरेटरी प्रिपेरेसन चाहिँ देखाएको छैन, किन भन्दा त्यो चाहिँ लेन्दियो। हामीले चाहिँ यहाँ प्रेजेन्ट गर्न खोजेको त ह्यान्ड रिटन सर्ट नोट्स, नाम सर्ट भनौँ, नामै सर्ट छ होइन, त्यस कारण मैले चाहिँ सर्ट नोट्स बनाएको है त। यदि तपाईँलाई ल्याबोरेटरी प्रिपेरेसन चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त, त्यसको पनि मैले के गर्नेछु त अपलोड गरिदिनेछु भिडियो। यसमा तपाईँले कुरा गर्नु छैन क्लोरोफर्मको, मैले चाहिँ सम्पूर्ण केमिकल प्रोपर्टिज जुन चाहिँ हाम्रो के छ त भन्दा नयाँ सिलेबस 2076 अनुसारको चाहिँ जे त्यो मैले चाहिँ त्यो यहाँ इन्क्लुड गरेको छु। अक्सिडेसन अफ के छ त हाम्रो क्लोरोफर्मको अक्सिडेसन पनि युज गरेको छु, क्लोरोफर्मको अक्सिडेसन पनि देखाएको छैन। यो चाहिँ हाम्रो त एउटा इम्पोर्टेन्ट खालको रिएक्सन हो, यो तपाईँले चाहिँ कन्ठ गर्नुहोला। त्यस्तै राइमोटाइमिन रिएक्सन यो भनेर पनि मैले देखाएको छैन, सब तपाईँले चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै कुरा गरौँ अब हेलोइरेनको होइन, हाम्रो चाहिँ अब हेलोइरेन पनि पर्छ नि, हेलोअल्कन एन्ड हेलोइरेन हाम्रो फर्स्ट च्याप्टरमा हेलोइरेन पनि छ। त्यसको कुरा गरिहाल्नु पहिलासम्म प्रिपेरेसनको कुरा गरौँ होइन, बेन्जिनबाट कसरी बनाउँछ हामीले चाहिँ यो बेन्जिन डाइजोनियम क्लोराइडबाट कसरी बनाउँछ यो कुरा मैले देखाएको छु। जसलाई हामी चाहिँ यदि हामी बेन्जिन डाइजोनियम क्लोराइडबाट कोल्रो बेन्जिन बनाउँछौँ भने त्यसलाई हामी के भन्छ त स्यान्डमेयर रिएक्सन भनेर भन्छौँ भन्ने पनि मैले कुरा यहाँ इन्क्लुड गरेको छु, तपाईँले पनि यसलाई हेर्न सक्नुहुन्छ होइन। त्यस्तै अर्को कुरा गरौँ, हाम्रो चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको कुरा गरेको छु मैले होइन, अनि यहाँ चाहिँ हाम्रो चाहिँ रिडक्सन देखाएको छु। त्यस्तै उड्स फिटिङ रिएक्सन पनि छ, त्यस्तै हाम्रो चाहिँ कोलरोलसँग रिएक्ट गरेर चाहिँ इम्पोर्टेन्ट खालको एउटा प्रोडक्ट बन्छ जसलाई हामी चाहिँ सर्टकटमा डिडिटी भन्छौँ, जसको फुल फर्म के हो त डाइकोलरो डाइफिनाइल ट्राइकोलरो इथेन हो। यो कुरा पनि तपाईँले यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ। त्यस्तै अर्को कुरा गरौँ, हामीले कोलरो बेन्जिन एज अ अर्थो एन्ड पारा डाइरेक्टर, अर्थो एन्ड पारा डाइरेक्टर भनेको के भन्दा यदि बाहिरबाट हाम्रो इलेक्ट्रोफाइल आएर चाहिँ अट्याक गर्छ भने हाम्रो कोलरो बेन्जिनमा त्यो चाहिँ कहाँ गएर अट्याच हुन्छ कि त हाम्रो अर्थो पोजिसनमा, हाम्रो अर्थ र पारा पोजिसनमा अट्याच हुन्छ भन्ने कुरा चाहिँ यसले भन्छ है त। किनभने कि त इलेक्ट्रोफाइल भनेको चाहिँ कि इलेक्ट्रोन डेफिसियन्ट जसँग चाहिँ इलेक्ट्रोनको कमी छ त्यो आएर कहाँ टाँसिने हो त, जहाँ इलेक्ट्रोन धेरै छ त्यहाँ आएर बस्ने हो। सो हाम्रो चाहिँ इलेक्ट्रोन जनरली धेरै कहाँ हुन्छ त हाम्रो पारा र अर्थ पोजिसनमा हुन्छ, यहाँ टाँसिन्छ भन्ने कुरा यहाँ इन्क्लुड गरेको छ है त। यसलाई चाहिँ तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। आउँदो भिडियोहरूमा मैले चाहिँ अरू पनि च्याप्टरको ह्यान्ड रिटन सर्ट नोट अपलोड गर्नेछु। सो थ्याङ्क यू सो मच।